लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2078 साल फागुन महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरुको संगालो लिएर जुटेका छौं। यदि यहाँहरुले विगतका युवा मञ्चको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट लोकसेवा युवा मञ्चमा गएर पनि हेर्न सक्नुहुनेछ। शुरू गरौं आजका प्रश्नहरू। प्रश्न नम्बर एक, विद्युत आयात निर्यात बापत व्यापारीले भुक्तानी गर्नुपर्ने भन्सार महसुल अनलाइन विद्युतीय भुक्तानी प्रणालीबाट गर्न सकिने पद्धतिको शुभारम्भ कहिले गरियो? विक्रम सम्बत 2078 माघ 12 गते 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा अर्थमन्त्री जनार्दन शर्माद्वारा सो प्रणालीको शुभारम्भ गरिएको हो। विद्युतीय भुक्तानी प्रणालीको शुरूआतसँगै घरमै बसेर भन्सार जाँच पास गर्न तथा राजस्व संकलनमा समेत सहजता भएको छ। व्यापार सहजीकरण, सेवाग्राही र कर्मचारीको समय बचत एवं भन्सारमा काम गर्ने कर्मचारीको काममा सुधार गर्न यो प्रणाली महत्वपूर्ण हुने। भन्सार बिन्दुमा छिट्टै भेहिकल स्क्यानर माल वस्तुको जाँचका लागि प्रयोगमा ल्याइने भएको छ। अब प्रश्न नम्बर दुई, प्रदेश दुईको प्रदेश सभा बैठकद्वारा मधेस प्रदेशको नामाकरण कहिले गरिएको हो? विक्रम सम्बत 2078 माघ 3 गते प्रदेश स्थापना भएको झण्डै 4 वर्षपछि प्रदेश दुईको नाम र स्थायी राजधानी तय गरिएको छ। माघ 3 को प्रदेश सभा बैठकमा प्रदेशको नाम मधेस र राजधानी जनकपुर रहने प्रस्ताव दुई तिहाई बहुमतले पारित भएको छ। प्रदेशको नाम मधेस राख्ने प्रस्तावमा 80 सांसदले पक्षमा मतदान गरेका थिए। यसै गरी स्थायी राजधानी जनकपुर धाम रहने प्रस्तावमा 78 सांसदले पक्षमा मतदान दिएका थिए। सभामुख सहित 104 सांसद भए पनि मतदान प्रक्रियामा 99 सांसद सहभागी भएका थिए। अब प्रश्न नम्बर तीन, नेपालमा ई पासपोर्टको शुरूआत कहिलेदेखि भएको हो? विक्रम सम्बत 2078 मङ्सिरको 1 गतेदेखि। अब प्रश्न नम्बर चार, सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्बत 2076 पुसको 10 गते। अब प्रश्न नम्बर पाँच, काठमाडौँ उपत्यकाको चेरापुञ्जी भनेर कुन ठाउँलाई चिनिन्छ? गोदावरीलाई। प्रश्न नम्बर छ, नेपालका कतिजना प्रधानमन्त्रीको पदमा रहेको बेलामै हत्या भएको हो? तीनजना, माधवर सिंह थापा, फतेजङ शाह र रणदीप सिंह रहेका छन्। प्रश्न नम्बर सात, रेडियो नेपालबाट मानव अधिकार कार्यक्रम प्रसारण कहिलेदेखि सुरु भएको हो? विक्रम सम्बत 2051 माघको 10 गतेदेखि। प्रश्न नम्बर आठ, विक्रम सम्बत 2075 मनाइएको प्रथम राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसको नारा के हो? सूचना तथा संचार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। अब प्रश्न नम्बर नौ, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्बत 2074 भदौको 5 गतेदेखि। अब प्रश्न नम्बर दस, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको शुरूआत कहिलेदेखि गरेको हो? विक्रम सम्बत 2074 मङ्सिरको 1 गतेदेखि। अब प्रश्न नम्बर एघार, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? विक्रम सम्बत 2074 मङ्सिरको 1 गते। प्रश्न नम्बर बाह्र, बुढी गण्डकी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 1200 मेगावाट। प्रश्न नम्बर तेह्र, नेपालमा सर्वप्रथम विद्युतीय भुक्तानी प्रणालीको शुरूआत गर्ने वाणिज्य ब्याङ्क कुन हो? नबिल ब्याङ्क। विक्रम सम्बत 2074 भदौ 23 गतेदेखि। प्रश्न नम्बर चौध, नेपाल प्रहरीको इतिहासमा पहिलो पटक आइजीई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पुग्न सफल महिला को हुन्? डाक्टर दुर्गा थापा। प्रश्न नम्बर पन्ध्र, नारायणी दरबार संग्रहालयमा श्री पेजको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्बत 2075 कार्तिकको 4 गते, विक्रम सम्बत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अवलोकन भएसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्री पेज सर्वसाधारणका लागि अवलोकन खुल्ला गरिएको थियो। प्रश्न नम्बर सोह्र, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। प्रश्न नम्बर सत्र,
काठमाडौँको कलंकी चोकमा निर्मित नेपालकै पहिलो अन्डरपास रोडको लम्बाई कति रहेको छ? 800 मिटर। सो अन्डरपास रोड 17.5 मिटर चौडा रहेको छ। सो अन्डरपास वे चीन सरकारको सहयोगमा निर्माण भएको हो। प्रश्न नम्बर 18। भारतबाट आयात हुने इन्धन 20 बाटोमा चुहावट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेबाट गरिएको हो? विक्रम सम्बत 2075 वैशाखको 11 गतेबाट। प्रश्न नम्बर 19। नेपालमा प्रकृति संरक्षण शिक्षालय कहाँ स्थापना गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जको कसरामा। प्रश्न नम्बर 20। मदन पुरस्कार पुस्तकालयको पुरानो नाम के हो? कमलको नेपाली संग्रह। प्रश्न नम्बर 21। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? धादिङ जिल्ला। प्रश्न नम्बर 22। नेपालमा सर्वप्रथम कुन वंशका शासकले शासन गरेका थिए? गोपाल वंशका। प्रथम गोपालवंशी राजा भुक्तमान र अन्तिम गोपालवंशी राजा यक्षगुप्ता रहेका छन्। नेपालमा 8 जना गोपालवंशी राजाले 521 वर्ष शासन गरेका थिए। गोपालवंशीको मुख्य शासन केन्द्र माता तीर्थ रहेको थियो। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली हो। गोपाल वंशावली जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। प्रश्न नम्बर 23। शिक्षालाई जीवनको आधार मानि व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्बत 1910 दरबार स्कूलको स्थापना पछि भएको हो। नेपालमा पहिलो टेक्निकल स्कूलको स्थापना विक्रम सम्बत 1987 प्रधानमन्त्री भीम शमशेरको पालामा भएको हो। राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात पृथ्वीनारायण शाहले गरेका हुन्। नेपालबाट एसएलसी परीक्षा दिन पाइने व्यवस्था जुद्ध शमशेरले गरेका हुन्। नेपालमा सर्वप्रथम एसएलसी परीक्षा बोर्डको गठन विक्रम सम्बत 1990 कार्तिक 16 भएको हो। अब प्रश्न नम्बर 24। राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडा काजी। राणाकालीन समयमा दर्जानी क्रममा माथिबाट तल क्रमशः बडा काजी, काजी, सरदार, मिर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, पहिदार र नौसिन्दा रहेका छन्। प्रश्न नम्बर 25। संघीय सांसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? विक्रम सम्बत 2074 फागुनको 21 गते। दोस्रो संविधान सभाबाट निर्मित नयाँ संविधान बमोजिम सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि बस्न लागेको दुवै सदनको प्रथम अधिवेशन अन्तर्गत अलग अलग बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सञ्चालन भएको। सभा सञ्चालन ज्येष्ठ नागरिकको हैसियतले महन्त ठाकुरले गरेका थिए। प्रथम बैठकले आफ्नो अन्तरिम कार्यविधि पारित गरेको हो। अब प्रश्न नम्बर 26। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्बत 2078 असारको 14 गतेबाट। अब अन्तर्राष्ट्रिय सन्दर्भ। प्रश्न नम्बर 27। बुर्किना फासोको सेनाले राष्ट्रपति रोजमार्क क्रिस्टियन काबोरेलाई अपदस्थ गर्दै सरकार र राष्ट्रिय सभा विघटन कहिले गर्यो? सन् 2022 जनवरी 10। प्रश्न नम्बर 28। चिलीको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? ग्याब्रियल बोरिक। सन् 2021 डिसेम्बरमा। अब प्रश्न नम्बर 29। टाइम पर्सन अफ द इयर 2021 घोषित हुन सफल व्यक्तित्व को हुन्? एलन मस्क। उनी टेस्लाका सीईओ समेत रहेका छन्। प्रश्न नम्बर 30। द भेरासी रुबिन अब्जर्भेटरी कहाँ रहेको छ? चिलीको केरो पचोनमा। यसलाई विश्वकै ठूलो डिजिटल क्यामेरा मानिएको छ। यसले सन् 2022 ब्रह्माण्डको हालसम्मकै उच्च गुणस्तरको फराकिलो दृश्य खिच्ने अपेक्षा गरिएको छ। प्रश्न नम्बर 31। लिनेट्टे होल्म अर्थात् लिनेट्टे होलमेन भन्नाले के बुझिन्छ? कोपनहेगन डेनमार्कको एक छेउमा समुद्री तटमा विकास गर्न थालिएको मानव बस्ती सहितको कृत्रिम टापु। यसलाई डेनिस सिलिकन भ्यालीका रूपमा विकास गर्ने योजना रहेको छ। प्रश्न नम्बर 32। हाइटीका राष्ट्रपति जोभेनेल मोइसको हत्या कहिले भएको हो? सन् 2021 जुलाई 7। प्रश्न नम्बर 33। चीन औलो मुक्त राष्ट्र घोषित कहिले भयो? सन् 2021 जुनको 30। प्रश्न नम्बर 34। संयुक्त राष्ट्र संघ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? भारतकी विजयलक्ष्मी पण्डित। सन् 1953। हालसम्म संयुक्त राष्ट्र संघको महासभाको अध्यक्ष हुने महिला दोस्रो लाइबेरियाकी आन्जी ब्रुक्स सन् 1969 र तेस्रो बहराइनकी
हत्या रसद अल खलीफा सन् 2006 र चौथो इक्वेटर की मारिया फर्नान्डा एस्पिनोसा सन् 2018 रहेका छन्। प्रश्न नम्बर 35, श्रीलंकालाई पहिले के नामले चिनिन्थ्यो? सिलोन। प्रश्न नम्बर 36, बेजिङको पुरानो नाम के हो? पेकिङ। प्रश्न नम्बर 37, भुटानमा कुन प्रकारको शासन पद्धति छ? राजतन्त्रात्मक शासन। प्रश्न नम्बर 38, पाकिस्तानको राष्ट्रिय भाषा कुन हो? उर्दू भाषा। प्रश्न नम्बर 39, विश्वमा सबैभन्दा सानो जातको बिरालो कुन देशमा पाइन्छ? जापानमा। प्रश्न नम्बर 40, चीन पुग्ने प्रथम युरोपेली नागरिक को हुन्? मार्कोपोलो। प्रश्न नम्बर 41, अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाई कति रहेको छ? 3,900 किलोमिटर। यस महादेशको उत्तर दक्षिण सरदर चौडाई 3,150 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मन समुद्र पर्दछन्। यिनीहरू प्रशान्त महासागर अन्तर्गत पर्दछन्। पश्चिममा हिन्द महासागर, उत्तरमा पपुआ न्युगिनी पर्दछ भने दक्षिणमा न्यूजील्याण्ड पर्दछ। यस महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। अस्ट्रेलिया महादेशको दक्षिणी भाग एबेल तास्मानले सन् 1642 पत्ता लगाएका थिए। अस्ट्रेलिया महादेश सम्बन्धमा विस्तृत जानकारी दिने श्रेय जेम्स कुकलाई जान्छ। प्रश्न नम्बर 42, संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य राष्ट्र कति हुन्? 51। हाल संयुक्त राष्ट्रको सदस्य राष्ट्रको संख्या 193 रहेको छ। विलीन भएको वा अन्य सदस्य राष्ट्रमा गाभिएको स्थितिमा बाहेक संयुक्त राष्ट्रसङ्घको सदस्यता स्वेच्छाले त्याग गरेको पहिलो र एकमात्र मुलुक इन्डोनेसिया हो। सन् 1965 सदस्यता त्यागेको भए पनि सन् 1966 सत्ता परिवर्तनपछि इन्डोनेसिया सरकारले राष्ट्रसङ्घमा आफ्नो सक्रियता जारी राख्ने जनाएपछि सदस्यता पुनः कायम भएको थियो। प्रश्न नम्बर 43, विचित्रताको महादेश उपनामले चिनिने महादेश कुन हो? अस्ट्रेलिया। विषमताको महादेश भनी एसियालाई चिनिन्छ। प्रायद्वीपहरूको पनि प्रायद्वीप भनी युरोप महादेशलाई चिनिन्छ। त्यस्तै हिमचादर उपनामले चिनिने महादेश अन्टार्क्टिका हो। कालो अर्थात अन्धारो महादेशका रूपमा चिनिने महादेश अफ्रिका हो भने नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका हो। प्रश्न नम्बर 44, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? सन् 2019 जुलाईको 24। प्रतिरक्षा योजना सन् 2012 यता पहिलो पटक सार्वजनिक गरिएको हो। विश्वमा सबैभन्दा बढी सैनिक रहेको चीन प्रतिरक्षामा सबैभन्दा बढी खर्च गर्ने मुलुकको सूचीमा विश्वमै दोस्रो स्थानमा पर्दछ। यस सूचीमा अमेरिका पहिलो स्थानमा रहेको छ। अब प्रश्न नम्बर 45, आर्थिक सहयोग तथा विकास संगठन अर्गनाइजेसन अफ इकोनोमिक कोअपरेसन एण्ड डेभलपमेन्ट ओईसीडी को स्थापना कहिले भएको हो? सन् 1961 सेप्टेम्बर 30। तेस्रो विश्व समूहका अविकसित राष्ट्रको आर्थिक उन्नतिमा सहयोग गर्ने एवं विश्व व्यापार र आर्थिक प्रगतिलाई अभिवृद्धि गर्ने उद्देश्यले स्थापित यस संगठनमा अमेरिका, युरोप तथा एसियाका विकसित राष्ट्रहरू सदस्य रहेका छन्। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। अब प्रश्न नम्बर 46, विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको हो? इटालीबाट। प्रश्न नम्बर 47, आइसिसीले सन् 2021 उत्कृष्ट वर्ष खेलाडी कसलाई घोषणा गर्यो? पाकिस्तानका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदीलाई। इङ्ल्यान्डका कप्तान जोए रुट टेस्टतर्फ उत्कृष्ट खेलाडी बनेका छन्। पाकिस्तानका ओपनर बाबर आजम एक दिवसीय खेलको उत्कृष्ट खेलाडी बनेका। दक्षिण अफ्रिकाका जाने म्यान मालन आइसिसी पुरुष इमर्जिङ खेलाडी घोषित भएका छन्। प्रश्न नम्बर 48, आइसिसी T20 क्रिकेटर अफ द इयर 2021 उपाधि जित्ने क्रिकेटर को हुन्? मोहम्मद रिजवान। पाकिस्तानका विकेट किपर तथा ब्याट्सम्यान हुन् उनी। आइसिसी एसोसिएट क्रिकेटर अफ द इयर 2021 उपाधि ओमनका कप्तान जिसान मकसुदले जितेका छन्। प्रश्न नम्बर 49, सारको डिभाइसको निर्माण कहिले भएको हो? सन् 2017। यो इच्छा मृत्यु अर्थात् स्वेच्छाले मृत्युवरण गर्न चाहनेका लागि सजिलोसँग
आफैले आफ्नो जीवन अन्त्य गर्न सहयोग गर्ने एक मेसिन हो। यसको प्रयोग गरी कुनै दुःख कष्टको सामना नगरी एक मिनट भन्दा कम समयमा व्यक्तिले आफ्नो जीवन अन्त्य गर्न सक्दछ। यो मेसिन स्विजरल्याण्डमा प्रयोगमा आएको साथै त्यहाँ सन् 2021 यस मेसिनले कानूनी मान्यता समेत पाएको छ। खास गरी बढी उमेरका निको नहुने खालको स्थितिमा कष्टकर जीवन झेलिरहेका दीर्घ रोगीले आफू बाँच्नुभन्दा जीवनबाट मुक्ति पाउनु नै उपयुक्त ठानी स्वेच्छाले मृत्युवरण गर्न चाहनेका लागि यो मेसिन उपयोगी हुन सक्ने। अस्ट्रेलियन वैज्ञानिक युथेनेसिया क्याम्पनर फिलिप हेग निट्रस्कले यो मेसिनको निर्माण गरेका। अब प्रश्न नम्बर 50, अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन ओसीआर सफ्टवेयर केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधिसँग काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्रोफेसर डाक्टर बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरिएको सफ्टवेयर प्रविधि हो। प्रश्न नम्बर 51, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुनमा, सबैभन्दा छोटो दिन डिसेम्बर 22 हुन्छ, 21 मार्च र सेप्टेम्बर 23 दिन र रात बराबर हुन्छ, 21 मार्चको दिनलाई बसन्त सम्पात र 23 सेप्टेम्बरको दिनलाई शरद सम्पात पनि भनिन्छ। 21 मार्च र 23 सेप्टेम्बरका दिन सूर्य भूमध्य रेखामा लम्बत रूपले पर्दछ। यस दिन सूर्यको दिक्पात 0 डिग्री हुन्छ। अब प्रश्न नम्बर 52, बरघर प्रथा कुन समुदायमा प्रचलित प्रथा हो? थारू समुदायमा। थारू समुदायमा गाउँमा बसोबास गर्ने मध्ये प्रत्येक घरका एकजना गाउँसभाका सदस्य रहने र त्यही गाउँसभाले चयन गर्ने मुख्य नेता अगुवा नै बरघर हुने परिपाटी रहेको छ। गाउँघरमा हुने विवाद, झैझगडा मिलाउने, विवाह, चाडपर्व, अन्तिम संस्कार, पूजा लगायत सामाजिक कार्यमा गाउँका सर्वसाधारणलाई कामको बाँडफाँड गर्ने, गाउँको विकास निर्माणमा जनसहभागिता जुटाउने जस्ता कार्यमा बरघरले अगुवाई गर्ने चलन रहेको छ। थारू समुदायले नयाँ वर्षका रूपमा मनाउने माघे संक्रान्तिका अवसरमा बरघर चुन्ने चलन रहेको छ। थारू समुदायमा बरघर चयन गर्ने, विभिन्न नीति नियम बनाउने जस्ता कार्य माघ 2 गर्ने प्रचलन रहेको छ। यसलाई थारू समुदायमा माघी डेवानी भनिन्छ। यो दिनलाई खोज्नी बोफ्नी दिन पनि भनिन्छ। प्रश्न नम्बर 53, एफएमको पूरा रूप के हो? फ्रिक्वेन्सी मोडुलेसन। प्रश्न नम्बर 54, जनावरहरूको चालचलन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? इथोलोजी। प्रश्न नम्बर 55, ब्ल्याक बक भनेर कुन जनावरलाई चिनिन्छ? कृष्णसारलाई। प्रश्न नम्बर 56, पृथ्वीको मानवीय भूमध्य रेखा भनी कुन ठाउँलाई चिनिन्छ? हिमालयलाई। प्रश्न नम्बर 57, कुन नेपाली साहित्यिक कृति अमेरिकाको मेरिल्यान्ड विश्वविद्यालयको पाठ्यक्रममा राखिएको छ? सिरिसको फूल। प्रश्न नम्बर 58, टेनिसका 4 महत्वपूर्ण स्पर्धा मध्ये पहिलो ग्रान्ड स्ल्याम कुन हो? अस्ट्रेलियन ओपन। अस्ट्रेलियन ओपन हरेक वर्षको जनवरी महिनामा आयोजना हुने गर्दछ। प्रश्न नम्बर 59, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङ। प्रश्न नम्बर 60, माछा मासुका अतिरिक्त दही, घिउ, छाली, पनिर जस्ता दुग्धजन्य पदार्थ समेत सेवन नगर्ने मानिसलाई के भनिन्छ? भेगन। प्रश्न नम्बर 61, आफ्नो घडीलाई सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धतिलाई के भनिन्छ? DLST, डे लाइट सेभिङ टाइम। प्रश्न नम्बर 62, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। र प्रश्न नम्बर 63 छ, मानव निर्मित पहिलो उपग्रह कुन हो? स्पुतनिक 1। लेखन तथा संयोजन टंक केसी भन्दै 2078 फागुन महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाका साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।